कहीँ कहीँ अब भनौँ गरिब अब मासु रक्सी होइन गरिबीको कारण त्यस्तामा बिकेर अथवा के पोलिटिक्स थाहै नभएर अनुभव पनि त छन् नि त्यस्ताबाट भोट आउनु भने बेग्लै हो तर अहिले धेरै युवाहरू सुशिक्षित हुनुहुन्छ पढ्नु भएको छ संसार बुझ्नु भएको छ अब त्यो उहाँहरूले के अनुरोध गर्छु भने यदि कसैले तपाईँहरूलाई मासु भात यस्तो उस्तो के खुवाउनु ल्याउँछ खाइदिनुहोस् मजाले खाइदिनुहोस् तर भोट चाहिँ नि राम्रो मान्छेलाई दिनुहोस् राम्रो मान्छेलाई दिनुहोस् रविजीलाई राजेन्द्र लिङ्गेनजीसँगै सहकार्य गर्न आग्रह गर्नुहुन्छ गर्छु गर्छु किनभने सबैको एउटा भिजन एउटै हो लक्ष्य एउटै हो भनेदेखि त्यसै यो गद्दारहरू भन्दा राजेन्द्र लिङ्गेनजीलाई पनि रविजीसँगै सहकार्य गर्न आग्रह गर्नुहुन्छ गर्छु राष्ट्र संस्था त अब अहिले हारिए छ देशको लागि हेर्नुहोस् हजुर है यो राष्ट्र संस्था कसरी हट्यो भन्ने कुरो अहिले जनता सामु छर्लङ भइ नै हाल्यो हजुर राजाहरूले देश बचाएका थिए बिक्री हुन दिएको थिएन देशलाई हजुर यो सबै विदेशी चलखेलमा नेपाली कलाकारहरूलाई लगाएर कलाकार भन्छु म नेता भन्दिनँ मेरो घरमा भोट माग्न पार्टीको झन्डा बोकेर आउनुहुन्छ भने म कुनै बेला रिस उठ्यो भने माथिबाट बिनाबी बिनाई भनेर के फाल्छु थाहा छैन रविजीको पनि मुद्दा फेरि एजेन्डा तपाईँको त सबै सार्वजनिक भएको छैन सात गते सार्वजनिक गर्नु होला तर राज संस्था अटाएन भने उहाँको घोषणा पत्रमा चाहिँ के यहाँको धारणा के रहन्छ राज संस्था भएन भने फेरि होइन भोटरहरूको त्यहाँ किनभने गणतन्त्र ल्याउने प्रचण्ड नेपालमा जम्म दुईवटा धार हुनुपर्छ भन्ने मान्यता राख्ने बिर्गोर्खाली परिवार मनसापकोटा एउटा गणतन्त्रको धार अर्को राज संस्थाको धार बाँकीको हिजडा हुन् क्या मलाई एमाले र काङ्ग्रेसमा मलाई हिजडा लाग्छ स्वतन्त्रहरूको समर्थन के राजेन्द्र लिङ्गेनलाई होला कि प्रचण्डलाई होला अहिलेको सिनियर त राजेन्द्रलाई हुन्छ किनकि देश बेच्ने सवालमा जनताको खुन पसिना रगत चुच्ने सवालमा कुनै पनि राष्ट्रघाती निर्णयमा सबै पार्टी एकै ठाउँ छन् एमसिसीलाई हेर्नुहोस् त्यही भएर महाकाली सन्धि व्यवस्था एउटै टेबल महाकाली सन्धि व्यवस्था हेर्नुहोस् जनकपुरसँग जति पनि छन् लाउडादेखि लिएर तपाईँको हरेक राष्ट्रघाती सम्झौतामा उनीहरू सँगै छन् कसैले कसैलाई जेल हालेका छैनन् फसाएका छैनन् कसलाई हाल्ने भनेपछि हालेर परिहाल्छ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ हजुर रविजी प्रधानमन्त्रीमा उठ्नुपर्छ हजुर त्यसपछि हेर्नु न के हुन्छ जनताले त के पनि पाएन उल्टो देश त बिक्री हुँदै हुँदै पो गयो त देश राम्रो होला भने त कहाँ देशै नरहने भयो एमसिसीले गर्दा अब अहिले एसपिपी आयो के हो यो एसपिपी फेरि भागभन्डा नमिल्दा झगडा पर्ने पद ओहदाको लागि झगडा पर्ने हजुर अरू बाँकी खाने काममा चाहिँ फेरि सबै एउटै टेबललाई मिल्ने त्यो पार्टी भनेको काम त्यति नै रहेछ यो देशलाई पनि काम छैन जनतालाई पनि काम छैन यी सबै नेता बनाउँदाहरूलाई मात्रै गरिखाने ठगिखाने भाँडो भयो चार क्षेत्रमा त मेरो स्वयं उम्मेदवारी छ त यो दुई वर्ष अगाडिदेखि उम्मेदवारी मेरो वेलकम तपाईँलाई परलाई भए देखेपछि न मेरो पछि कोही लागिरहेछ राम्रो गफमा जस्तो लाग्छ म राजावादी भन्नुभएको थियो राष्ट्रपतिकै राजा भन्दा उहाँले नसोचिकन राजा भन्नुभएको राजा भन्नुभएको थियो दर्शकबिन नमस्कार बिर्गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ राजनीतिक सरगर्मी समातेको छ बालेन शाहले र हर्क सम्पाङ राईले जितेपछि एक किसिमको फरक माहौल आएको छ नेपालमा हरेक नेपाली जनताले चाहेको व्यक्ति आजकै दिनबाट राजनीतिमा आउने आधिकारिक कुरा गर्नुभएको छ यस्तै खालको जल्दो बल्दो कुरा गराउनको लागि वरिष्ठ कलाकार हाँस्य कलाकार म मात्रै भन्दिनँ मलाई एकदमै मनपर्ने वरिष्ठ कलाकार साथै पछिल्लो अवस्थामा राजनीतिक विश्लेषक समाजसेवीको रूपमा आफूलाई परिचित गराउन पनि सफल व्यक्तित्व राजाराम पौडेल दाई हामीसँग हुनुहुन्छ हामी उहाँलाई स्वागत गर्छौँ स्वागत छ दाई धन्यवाद अस्ट्रेलियाको तिन महिने टुर सकाएर आउनुभयो तिन महिने सकाएँ राम्रो रह्यो भ्रमण पहिलाको जस्तो भएन यसपालि चाहिँ कस्तो भयो भने मैले एउटा नयाँ अनुभव पाएँ जीवनमा हजुर त्यति साह्रो पानी परेको मैले लाइफमा देखाएको थिएन अस्ट्रेलियामा ओहो यति पानी पऱ्यो कहिले कहीँ बाहिर गयो भने त्यति गाडीबाट त्यो भिजिबिलिटी नै छैन के वाइपर फुल स्प्रेयर चलाउँदा नि बाटो देख्न गाह्रो अहिले यो अस्ट्रेलिया चाहिँ कहिले चाहिँ आगो लागेर दुई चार करोड जनावर मारिने ठाउँ कहिले पानी परेर दुःख दिने ठाउँ रहेछ नि त एक साल फेरि पुरा सुक्खा भएर मान्छेहरूलाई घरमा त्यो गाडी साडी धुनु भनेर सबै बन्द गऱ्यो त्यसपछि आग लागि भयो अब यसपालि बाढी हामी आज जे जे कुरा गर्छौँ दाइ हजुर सबैमा हजुरको सठिक र देशको लागि नेपाली जनताले सुन्न चाहेको कुरा होस् भन्ने अपेक्षा लिएको छौँ सर्वप्रथम चर्चित संसारकर्मी सबै नेपाली जनताको ढुकढुकी रूपमा आफूलाई चिनाउन सफल फरक किसिमको पत्रकारिताबाट नेपालमा योगदान दिइरहेका रवि लामिछाने राजनीतिमा आधिकारिक रूपले आफ्ना पेसा छोडेर संसारकर्मी पेसा छोडेर अब राजनीतिक सेवामा उहाँको इन्ट्री भएको छ घोषणा गर्नुभएको छ सात गते एक बजे
उहाँहरुको कार्यक्रम रहेको छ तपाई हामी सबैलाई निम्तो छ उहाँले निम्तो गर्नु सभागृहमा भन्नेहरु के भन्न चाहनुहुन्छ कि नेपालले अब वास्तवमा पुरानो शक्तिहरुलाई विस्थापित गर्छ कि हो रवि जी जतिको व्यक्ति राजनीतिमा आउँदाखेरि अब आउन नै पर्छ हजुर मैले तपाईसँग भन्दा अघिल्लो दुई दिन अगाडि मैले दिएको एउटा अन्तर्वार्ता नै मैले यही भनेको थिएँ हजुर मेरो घरमा अब आउने चुनावमा कोही पनि व्यक्ति पार्टीको झण्डा बोकेर मेरो घरमा नआउनुहोस् हजुर नआउनुहोस् स्वतन्त्र आउनुहोस् हजुर स्वतन्त्रलाई दिन्छु म पार्टीबाट वाक्क ब्याक्क दिक्क भइसकेँ यो पार्टी भने त के रहेछ भनेदेखि खालि भागभन्डा नमिल्दा झगडा पर्ने पद ओहदाको लागि झगडा पर्ने हजुर अरू बाँकी खाने काममा चाहिँ फेरि सबै एउटै टेबललाई मिल्ने मिल्ने त्यो पार्टी भनेको काम त्यति नै रहेछ यो देशलाई पनि काम छैन जनतालाई पनि काम छैन यी सबै नेता बनाउँदाहरूलाई मात्रै गरिखाने ठगिखाने भएर भयो त्यसले गर्दा म सबैलाई अनुरोध गर्छु पार्टीको झन्डा लिएर मेरो घरमा भोट माग्न नआउनुहोस् यो व्यवस्था यो यो निर्वाचन पार्टीको झन्डा बोकेर जो गए पार्टी नेता र उसको यस म्यानलाई मात्रै आयो जनतालाई र देशलाई कहिले आयो जनताले त के पनि पाएन उल्टो देश त बिक्री हुँदै हुँदै पो गयो त देश राम्रो होला भने त कहाँ देशै नरहने भयो एमसिसीले गर्दा अब अहिले एसपिपी आयो के हो यो एसपिपी फेरि भन्नुहोस् त यस्तै खालको प्रविधिहरू चिर्नलाई देशमा सुख दिनलाई रविजीको आगमन भएको होला के छ भने उहाँले कुन किसिमले आँट गरेर आउनुभयो होला किनभने उहाँको माग त धेरै थियो भएको थियो जस्तै उहाँलाई तपाईँको जेल हाल्ने प्रयास जुन भएको थियो नि एकजना सहकर्मी सञ्चारकर्मीकै हत्या प्रकरण भनौँ त्यसपछि जनताले चाहिँ उहाँलाई राजनीतिमा आउनलाई स्वयं मैले धेरै आह्वान गरेका थिएँ हामीले काठमाडौँको आन्दोलन गरेर रविजीलाई जेलबाट मुक्त गराउन धेरै ठुलो हामीले भूमिका निभाएको उहाँको आगमनमा कतिको उत्साहित हुनुहुन्छ के छ म त पहिलो कुरो एक त मेरो पुरानो साथी रवि है अमेरिका बस्दा हामी दुईजनाले मिलेर एउटा थाहै छैन भन्ने रेडियो प्रोग्रामै चलाउँथ्यौँ ए ए हजुर है हजुर म अमेरिकाबाट नेपाल फर्कदाखेरि मेरा ओभरवेट भएका सामानहरू हजुर उहाँले ल्याइदिनु भएको हो ओहो है साह्रै जुरे छ आज हजुरसँग सम्वाद गर्नलाई अब हामी सँगै एउटै फ्लाइटमा न्युयोर्कदेखिको दिल्ली आयौँ दिल्ली आएर एक रात साथीकोमा तैयब शाहको घरमा बस्यौँ अनि भोलि बिहानको फ्लाइटमा काठमाडौँ आएको हामी ओहो है अब मेरो एउटा त्यस्तो अभिन्न मित्र र अर्को भने मेरो मित्रलाई छोडेर मेरो मात्र नभनौँ उहाँ सम्पूर्ण नेपालीको मित्र हुनुभएको छ सबैले व्यक्ति कस्तो हो रवि लामिछाने ल त्यत्रो नजिकको मित्र हुनुहुँदो रहेछ तपाईँको रविजी भनेको फ्र्याङ्क मान्छे हो फ्र्याङ्क मान्छे देशप्रेमी हो कि होइन देशप्रेमी नभए त अमेरिका छोडेर यहाँ आउँदै आउनुहुन्न थियो नि एकदमै देशप्रेमी एकदम देशप्रेमी उहाँको कार्यक्रमहरू हेरेर थाहा भयो नि उहाँले कति विकृति विसङ्गतिहरूको बारेमा चाहिँ अनि हजारौँ जनतालाई उद्धार गरेका छन् उनले देश विदेशमा बसेर अब भ्रष्टाचारीहरू त मुटुमा ढुङ्ग्रो ठोक्छ रविजीको फोन गयो भने हो नि त्यतिको मान्छेको राजनीतिमा आगमन कि साँच्चै नेपालमा बाँच्न र बनाउन अब कसैले नरोक्ने हो पुराना पार्टीहरू अब विस्थापित हुने सम्मानमा बढेर गएको किनभने राजेन्द्र लिङ्गेन एक्लोले यिनको मुटुमा ढुङ्ग्रो ठोक्दै थिए त्यसपछि बालेन्द्र शाह र हर्कसामक राईले आएर अझ नेताहरूलाई तपाईँको हतोत्साहित नै गराए होइन नेताहरू त तपाईँको यिनीहरू विरुद्ध क्याम्पेनै गरेका थिए सबै पार्टीहरूले अब रविजीको आगमन भएपछि नेताहरू बिस्खाएरै मर्छन् कि अब बिस्खाएर त नमर्लान् यी थेजरो जात हुन् हजुर है त्यो जहाँबाट नि बाँच्न त चाहन्छन् हजुर कति विदेश पलायन होलान् हजुर होइन कति अब तिनीहरूको पैसा त नेपालमा छैन विदेशमै छ त्यही पैसा लिन पनि उता जालान् होइन भनेदेखि अब मैले मेरो विशेष अनुरोध चाहिँ मैले अगाडि धेरै कार्यक्रममा भनिरहे देशमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनुपर्छ हजुर रविजी प्रधानमन्त्रीमा उठ्नुपर्छ हजुर त्यसपछि हेर्नु न के हुन्छ रविजी प्रधानमन्त्री उठेपछि हार्ने त कुनै चान्सै छैन कहाँ त्यो पार्टी पत्ता साफ हुन्छ बाँकी पार्टी पत्ता साफ हुन्छ पत्ता साफ हुन्छ के काम यस्ता पार्टी खालि आफू नातेदार आफू नातेदार त्यति जनतालाई त के पनि छैन केही गर्यो त तपाईँहरू जस्तो कलाकार कुनै समय कलाकार पनि आन्दोलनमा ओर्लेर बौद्ध ल्याएको हुन् गणतन्त्र पनि कलाकारकै अन्तिम अन्तिममा आएर तपाईँको मदन कृष्ण हरिवंश आचार्य दाई जस्तोहरू तपाईँहरू जस्तो मान्छे सडकमा आएपछि गणतन्त्र आएको हो नेपालमा
आज त्यही कलाकारहरु सक्रिय रूपमा फेरि यो बहुदल विरुद्ध अहिलेका राजनीतिक दलले चाहिँ व्यथित विसंगति बढाए हत्या हिंसा बलात्कार बढाए भ्रष्टाचार बढाए भनेर अब कुनै परिवर्तन के नेपाल फेरि गौरवमय राष्ट्र संस्था स्थापना गर्नुपर्ने हो राष्ट्र संस्था त अपरिहार्य छ देशको लागि हेर्नुस् हजुर है यो राष्ट्र संस्था कसरी हट्यो भन्ने कुरा अहिले जनता सामु छर्लङ भइ नै हाल्यो हजुर हैन छर्लङै भयो हजुर किन भयो त भन्दाखेरि राजाहरूले देश बचाएका थिए हजुर बिक्री हुन दिएको थिएन देशलाई हजुर एउटा आफ्नो सार्वभौम मुलुकलाई चाहिँ नि उहाँले जसरी हुन्छ विदेशीको हस्तक्षेपबाट बचाएर राख्नुभएको थियो अब त्यो बचाउने व्यक्तिहरू चाहिँ नि राजाहरू चाहिँ नि त्यो विदेशीको आँखामा कसिङ्गर भए उनीहरूको काम बन्न सकेन त्यही कारणले गर्दाखेरि यो सबै विदेशी चलखेलमा नेपाली कलाकारहरूलाई लगाएर कलाकार भन्छु म नेता भन्दिनँ होइन होइन एउटा वरिष्ठ कलाकारले नेतालाई पनि कलाकार भनेपछि तपाईँहरूभन्दा पनि उनीहरू हामी त झुरो कलाकार नि हामी त देशको लागि मात्रै गऱ्यौँ उनीहरूले त अन्तर्राष्ट्रिय क्षेत्रमै गर्दै नि कलाकार कलाकारिता अन्तर्राष्ट्रिय क्षेत्रमै कलाकारिता निभाइदियो उनीहरूले गुलाम बनाए नेपाललाई हामी त स्टेजमा टिभीमा यत्र त्यो त्यति होइन उहाँ त अन्तर्राष्ट्रिय जगतमै चाहिँ नि कलाकारिता देखाइदिनु हो कलाकारिता देखाएर अरूले चाहिँ तपाईँहरूले मनोरञ्जन गराउनु भयो जनतालाई एक किसिमले वास्तवमा डिप्रेसनबाट पनि निकाल्नु भयो होला धेरै कुराहरू खुसी भयो होला यहाँहरूको अनुहार देखेपछि यो नेता बनाउँदा कलाकारले चाहिँ के चाहिँ गर्यो होला त सबै नेपालीलाई रुवायो होला गुलाम बनायो होला होइन खाडी मुलुक पठायो होला यो कलाकारितामा उनीहरू अब्बल निक्ले यही भन्न खोज्नुभएको पुरै नि देशको लागि जानेन उनीहरूले विदेशी नाटक यति राम्रोसँग मञ्चन गरिदिए विदेशी चलखेलको नाटक सेक्सपियरको नाटक के हो र हाम्रो नेताहरूको नाटक हेर्नुहोस् त अब त्यो एमसिसी पहिला पास गर्ने बेला सुरुमा को कसले विरोध गरेका थियो गगन थापाले पनि विरोध गरेका थिए प्रचण्डले विरोध गरेका थिए अब मैले सोध्नु पर्ने भयो अब मैले जवाब दिने भयो हजुरलाई हेर्नुहोस् है माधव नेपालले विरोध गरेको थिए जनलालले विरोध गरेको थिए भए जति सबै धेरैले लेफ्टमा हुँदा विरोध गरेको थिए बिचमा ब्रिफकेस आयो उनीहरूको स्वार्थ पुरा भयो ब्रिफकेस आयो ब्रिफकेस आयो एमसिसी पास गरे अहिले यो एसपिपी भन्ने सम्झौता आएको छ नि दाइ त्यो एसपिपी सम्झौता म तत्काल गगन थापले रिएक्सन गरेँ हेर्नुहोस् यो हुन दिन्न हुनु हुँदैन कुनै हालत पास गर्दिनँ प्रचण्डले त्यही भने झलनाथले त्यही भने साराले त्यही भनेछन् त्यही भने बेला त मलाई त्यो एमसिसीको झलझलको आयो नि झलझलको आयो ठ्याक्कै त्यसै गरी यिनीहरूले यो एसपिपी पास गराउँछ यिनै व्यक्तिहरूले होइन विरोध गरे हजुर होइन पछि पास पनि यिनीहरूले गरे यिनीहरूले गरे अहिले एसपिपी भने व्याख्यात्मक टिप्पणी ल्याएका थिए त्यतिखेर गगन थापाले अनि अब यो कुन टिप्पणी ल्याउँछन् होला त अब के पनि हुँदैन हेर्नुहोस् वास्तवमा अब म त्यति अब पोलिटिक्समा म त्यति डिटेलमा जान्दिनँ है मेरो त्यो जनता झुक्याउनु अर्को कुनै टिप्पणी ल्याउला नि बुधा ल्याउला नि 7 बुधे 12 बुधे 20 बुधे यिनीहरू त हरेक बुधा र टिप्पणी ल्याएर देश बेचिरहेछन् नि हो त त्यसले गर्दा अब के ल्याउनु कसो ल्याउनु म त्यो डेथमा चाहिँ जान जान्दै पनि जान्दिनँ जान पनि चाहन्न हजुर तर तपाईँ हेर्दै गर्नुहोस् अब मैले धेरैबाट सुने पनि यो अहिले आएको विषय होइन यो चाहिँ नि पहिला केपी शर्मा ओलीकै पालामा चाहिँ नि अहिले केपी ओलीहरूले विरोध गरेको भन्छन् प्रचण्डले फेरि यो त केपी ओली प्रतिज्ञाहरूले नै ल्याएको प्रस्ताव गरेर ल्याएको अमेरिका सरकारलाई निम्तो नै उनीहरूले गरेको भन्ने कुरा आयो फेरि मैले त्यही पढे हो होइन के प्रदीप गेवालीजीले अलरेडी सही गर्न गरिसक्नुभयो भनेर मैले हेरेँ हो अहिले हजुरमा हेरेँ हो एक्लै अर्कालाई आरोप प्रत्यारोप लाउन थाले जनता बेकुफ बनाउने एमसिसी पनि त्यही थियो है त केपी ओली सरकारमा हुँदाखेरि म एमसिसीको पक्षमा छु भनेको मान्छे सरकारबाट निक्लिने बित्तिकै तटस्थ बसिदियो चुपला मन बसिदियो एमसिसी पास भयो हेर्नुहोस् तै चुप मै चुप त्यही हो देश बेच्दिउँ भनेर अहिले यसमा पनि यिनीहरूको ठ्याक्कै त्यही नाटक खेल भएको छ नेपाली जनता हेरेको सिन दोहोरिया छ कि त्यही सिन दोहोरिएको छ पहिले जो जो व्यक्तिले एमसिसी यिनीहरूले भने जसै गरी लगो सम्झौता भइसकेको यो एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम स्टेट पार्टनरसिप प्रोग्राम यिनीहरूले रोक्न सक्लान् त यिनीहरूले सक्दैनन् सक्दैनन् कि रोक्दैनन् सक्दैनन् रोक्यो भने यिनीहरूको ज्यान जान्छ होइन सक्दैनन् र रोक्दैनन् म फरक छ सक्दैनन् सक्ने भए पो रोक्नु सक्दै सक्दैन कहाँ रोक्नु सक्ने बित्तिकै आफै सकिन्छ
भनेपछि फेरि त्यही मुद्दामा आयौँ है. अब यिनीहरूले यिनीहरूलाई नै यति यो देश यतिकै राजनीति यतिकै छोडिदिने भए देश बेच्ने भए कन्फर्म. त्यसैले रविजीको उदय भयो. त्यही भएर रविजी मैले त्यही अनुरोध गरेका छु. अब मैले भन् फेरि दोहोऱ्याउँछु, मेरो घरमा भोट माग्न पार्टीको झन्डा बोकेर आउनुहुन्छ भने म कुनै बेला रिस उठ्यो भने माथिबाट बिनाबी बिनाइ भने के फाल्छु थाहा छैन. रविजीको पनि मुद्दा फेरि एजेन्डा तपाईँको त सबै सार्वजनिक भएको छैन. सात गते सार्वजनिक गर्नु होला, तर राज संस्था अटाएन भने उहाँको घोषणा पत्रमा चाहिँ के यहाँको धारणा के रहन्छ? राज संस्था भएन भने फेरि होइन भोटरहरूको त्यहाँ, किनभने गणतन्त्र ल्याउने प्रचण्ड नेपालमा जम्म दुईवटा धार हुनुपर्छ भन्ने मान्यता राख्ने बिर्गोरखाली परिवार र मनसापकोटा, एउटा गणतन्त्रको धार अर्को राज संस्थाको धार. बाँकीको हिजडा हुन् क्या. मलाई एमाले र काङ्ग्रेसमा मलाई हिजडा लाग्छ, किनकि गणतन्त्र ल्याउने माओवादी हो यसमा कुनै शङ्का छैन. अर्को किता काङ्ग्रेसले आफ्नो राजासहितको प्रजातन्त्र त्याग्ने बित्तिकै काङ्ग्रेस र एमाले त रहँदै रहेन क्या. देशमा पार्टी दुई किता हुनुपर्छ. अब रविजीले कुन चाहिँ किता समात्लान् त? मेरो विचारमा चाहिँ अब मैले उहाँलाई भेटिएको छैन, अहिले धेरै भयो है, धेरै भेटिएको छैन. मैले यो विषयमा पोलिटिकल विषयमा उहाँसँग केही कुराकानी केही भएको पनि छैन. पछिल्लो अवस्थामा छैन छैन यस्तो अभिनव मित्रलाई नभेटी कसरी बस्न सक्नु? होइन, उहाँ पनि अब मिडियामा लाग्नु व्यस्त हुनुभयो साह्रै नै, अनि म पनि त्यति नै व्यस्त भएँ. फेरि म त यति फिल्म कि म घरमै मेरो बासै भएन, जहिले पनि बाहिर भएन, आउट अफ स्टेट. त्यही त, अब इन्डियामा एउटा यसै गरी मनोरञ्जनमा सबैभन्दा बढी हँसाउने पहिले हुनुहुन्थ्यो, अब दाइले रिसाउनु भएन भने साह्रै व्यस्त थिए जोनी लिभर अरू, अनि के अरे अर्को हास्य कलाकार नेपालमा त तपाईँ बाहेक त अरू मैले खासै फिल्मी क्षेत्रमा त हास्य कलाकारै पाइनँ. टेलिसिरियलहरू अरूहरूमा पार्टमा त धेरै थिए. मलाई एकचोटि यो सुटिङको क्रमको एउटा रमाइलो कुरा भन्छु तपाईँलाई. हजुर, पोखरामा सुटिङ गरिरहेको थिएँ मेरो एउटा सडकमा. हजुर, सडकमा गरिरहेको थिएँ. त्यहाँ तिनवटा इन्डियाको बस थियो, आन्ध्र प्रदेशको एपी भनेर तिन बस टुरिस्टहरू थिए, आएका थिए उनीहरू सबै मेरो सुटिङ हेरिरहेको थिएँ. अनि त्यो सिन सिद्धिएपछि अब क्यामेरा एङ्गल चेन्ज गर्नु पऱ्यो, लाइटहरू सार्दै थियो. अनि एकजना लेडीले सर वान मिनट प्लिज भने, यस म्याम भने गएँ. सर क्यान वी ह्याभ अ फोटो भने, अफकोर्स भने. अनि फोटो खिच्न गएको त वी हर यु आर ब्रह्मानन्द अफ नेपाल भने. ओहो, मैले नाम लिन खोजेको उसको नाम बिर्सेर मैले जोनी लिभर भने. म फेस पनि मिल्छ नि अलिअलि, म जिल्लो पनि मैले ऊ अलिक काले हजुर गोरे, तर हजुरको त्यो हाइट साइट सारा कुराहरू मिल्छ अलिअलि. अनि म जिल्लो मैले फर्स्ट टाइम इन्डियन टुरिस्टको मुखबाट मैले सुने यु आर ब्रह्मानन्द अफ नेपाल भने. म जिल्लो परे. तपाईँले उसको नाम पहिले सुन्नुभएको थिएन? नाम त सुनेको थिएँ. हजुर, अब कमेडियन भए र कमेडियनको नाम त सुनेको थिएँ, तर म चाहिँ नेपालको ब्रह्मानन्द भने कसले लगाइदियो तिनीहरूलाई थाहा छैन. अब न होटेलका मान्छेले पनि अलिअलि मिल्यो होला, एक्टिङ पनि मिल्यो. अब तपाईँको लुक्स पनि केही न केही त्यो उनीहरूले सोचे होला नि, त्यो काले थिए गऱ्यो अलिअलि सोचे होला नि, अनि भन्यो होला नि. अनि तिन बस टुरिस्टसँगै सबैसँग मैले फोटो खिचेँ, तिन बसैसँग सबलाई खुसी बनाउनु भयो सबै दङ्ग. कलाकारको कुरा आयो दाइ, म राजनीतिमा फेरि फर्किन्छु. देशले सबैभन्दा बढी रुचाएको समाजसेवी, पछिल्लो अवस्थामा तपाईँको सबैभन्दा बढी कोभिड विरुद्ध लडेको कलाकार, ड्यासिङ हिरो, सबैभन्दा लुक्स पनि पर्सनालिटी पनि हाई भएको, तपाईँकै मुद्दालाई सम्बोधन गरेको पल शाहलाई सरकार र अहिले भएका तपाईँका राजनीतिक दलले ज्यादती गरे जस्तो लाग्दैन. उनीलाई यस्तो ठुलो कलाकार, देशले गौरव गर्नुपर्ने व्यक्तिलाई, जो प्रतिवादी थिए, जसले चाहिँ आरोप लगाएको थियो, उसले अब होइन मलाई अर्को उत्साहमा आएर चाहिँ मैले गरेँ. एउटा नाबालिग त उत्साहमा आउन सक्छ नि, मैले विरोध गरेँ तर यसमा पलको गल्ती छैन, माफ छौँ भनेर रुँदै कराउँदै मिडियामा पनि आइसक्यो, उसले स्टेटमेन्ट दिइसक्यो. बुवा पनि आए. यो अवस्थामा पनि उनलाई चाहिँ जेल हालिराख्नु कतिसम्म उचित होला? कति ठुलो शक्ति लागेको होला उनको पछि? अब उनको बारेमा तपाईँहरू किन मौन? मौन होइन, किन अदालतमा गइसकेका केसमा अब हामीले हुल हुज्जत गरेर त्यो न्याय हुँदैन. हजुर, होइन, पलजीलाई जे भयो नि. हजुर, पलजीलाई म राम्रोसँग चिन्छु, किनभने मैले उहाँसँग धेरै फिल्म पनि गरेँ. हजुर, हामी एउटै गाडीमा टुर पनि हिँड्यौँ. हजुर, त्यो टुरमा हिँड्दा सँगै खाँदा बस्दा आदि इत्यादि गर्दा मलाई उहाँको नेचर थाहा छ. हजुर, उहाँ भनेको असाध्यै कमलो हृदयको मान्छे. हजुर,
कसैको दुःख देख्न नसक्ने कसैले परिहाल्यो भने जस्तो कोरोनाको टाइममा देख्यौँ त्यत्र त्यत्र भारी आफ्नै कारमा बोकेर घर घर कतिवटा जिल्ला गयो नि है जानुभयो बाटोमा टुरमा हिँड्दाखेरि अब हामी कहीँ चिया खान कहीँ यसो रोक्छौँ रोकेपछि मान्छेहरू आउने ओहो फोटो खिच्दैँ भन्ने त्यो पल्टीले कहिले झर्को फर्को मान्न भने ओहो भन्ने हाँस्ने कहिले ल्याउनुहोस् म खिच्छु भने उहाँहरूको मोबाइल लिएर अनि आफै सेल्फी खिचिदिने सबैको मन जित्या मान्छे के अब अहिले उहाँ किन यसरी फस्नु भएको छ भन्दाखेरि मलाई अहिले एउटा शङ्का के लाग्यो भने उहाँले एउटा प्रोग्राम ग्ल्यामर गफमा हो कि केमा हो ग्ल्यामर टकमा ग्ल्यामर गफमा जस्तो लाग्छ म राजावादी भन्नुभएको थियो राष्ट्रपतिकै राजा भन्दा उहाँले नसोचिकन राजा भन्नुभएको राजा भन्नुभएको थियो सायद त्यही हो कि त्यसपछि उनीमाथि षड्यन्त्र हुन थाल्यो त्यही हुनसक्छ त्यो उसले परलाई भए देखेपछि न मेरो पछि कोही लागिरहेछ कि नेपालकै सबैभन्दा चर्चित सबैभन्दा रुचाएको कलाकार है पछिको अवस्थामा रियल हिरो भयो भने रायसामाले पनि बोलेको बोल्न बाध्य भएको किनभने उसले कामै त्यस्तो गरेका थिए बाहिरको पनि हिरो कलाकार त पनि हिरोको हिरोलाई चाहिँ स्क्रिनको पनि हिरो पब्लिक उसमा पनि पब्लिक पनि हिरो अब त्यस्तो व्यक्तिले राज संस्थाको राजाको वकालत गरिसकेपछि यी गणतन्त्रवादीहरूले आफ्नो मुटुमा ढाङ्ग्रो ठोक्यो डर लाग्यो जसरी अहिले रविजीको आगमनपछि बालेन्द्र शाह तपाईँको हर्कजीको आगमनपछि त्योभन्दा पनि बढी राजेन्द्र लिङ्गदेनपछिको मुटु ढङ्ग्रो ठोकेछ नि त्यसै गरी त्यतिखेर चाहिँ पल्साले त्यो बोलिसकेपछि अब हामी खतरामा भयौँ भनेर फसाएको हो त मलाई चाहिँ त्यो लाग्न थाल्यो है अब किनकि सिनारीले त्यही देखायो अब जब पल्जीले त्यति भएपछि कता कता कलाकारमा चाहिँ सन्तोष पन्त मेरो पनि पछाडि कोही लागेको छ कि कहीँ फसाउने केही ट्याप केही खोजिरहेको छ सुरक्षित हुनु होला है दाइ मैले डर छैन मैले केही गरेको छैन के गर्दै गर्दिनँ हजुर त्यो म आफ्नो पाराले म फ्री छु तर लगाउनेले त यस्तो केस लगाइदिँदो रहेछ नि तर केही के लाग्छ राष्ट्रवादीहरू भनाउँदाहरूले स्वयं राजेन्द्र लिङ्गदेनले रवि लामिछानेले राजनीतिक दलहरू जुन छन् अब अहिले स्वतन्त्रहरूले पनि खुलेर बोल्नुपर्ने होइन भने पल्साको बारेमा हिजो रविजीलाई पढ्दाखेरि त धेरै आएको थियो त सडकमा हो त त्यति आएको छैन है पल्साको बारेमा होइन किनभने जो मान्छेले पहिले म उक्साटमा आएर मैले यो बोल्न बोलेँ मैले आरोप लगाएँ तर वास्तवमा पल्जी निर्दोष हुनुहुन्छ भनिसक्यो जसको कारणले ऊ जेलमा छन् उसले वास्तवमा पल्जी निर्दोष हुनुहुन्छ भनिसक्यो यो सुनी पनि किन चाहिँ यो यी व्यक्तिहरू चाहिँ उनको पक्षमा वकालत गर्न आएका छैनन् दाइ तपाईँहरू पनि खुलेर अलि जोरदारसँग नआएको त्यो भेटियो म चाहिँ अब भनिहाल्नु के भन्न चाहनुहुन्छ नेपाली जनतालाई बाहिर वास्तवमा के पल दोषी नै हुन्छ त्यसो भए मैले गएन होइन होइन भने निर्दोषको पक्षमा आवाज किन नउठाउनु भएको अब आवाज उठाउने भनेको जान त धेरैजना कलाकारहरू पनि मैले उठा के अरे तनहुँमै गएको देखेँ मैले न्युजमा होइन हजुर नगएको होइन पल पनि गरेकै हो तर मैले भने अब अदालतमा गएको केसमा अलिकति सचेत नागरिकले सडकमा हुलुज्जत गर्नु ठिक हुँदैन न्याय क्षेत्रमा गाछीले न्यायले नै सल्भ गराउनु पर्छ तर यसरी लिङ्गरिङ गर्दै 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 थुनेर त मिलेन नि हजुर मैले त्यत्रो क्राइम गरे होइन भागेर जाने मान्छे होइन तरुटी पनि रिहा गर्नुपर्छ नि त त्यो सुधै गरिरहेको छैन प्रतिशोधै हो यो पुरै प्रतिशोधै हो यो कता कता गाइङ्गु त्यो तपाईँको नेपाल नेकपा एमालेको नेत्री काङ्ग्रेसकी नेत्री युवा नेत्रीहरू पनि पल्सालाई फसाए पल्सालाई जसरी पनि जेलभित्रै हाल्नलाई एकदम भरमग्दुर प्रयासका अझै पनि त्यो खालको एउटा एक्सर्साइज गरिरहेछन् अरे होला निक्लिनै नदिने कुरा पनि भइरहेछ अरे त राजनीति सत्ता र शक्तिको आडमा त्यसरी एउटा निर्दोष मान्छे फसाउन पाइन्छ त त्यो त हाम्रो देशको राजनीति कस्तो रहेछ त सही मान्छेको लागि त सरकारै छैन नि बोल्नु पऱ्यो नि दाइ जस्तै रविजीहरूले सञ्चार एउटा सञ्चारकर्मीले जब ऊ निर्दोष भएर अगाडि आइसकेको छ रवि लामिछाने बोल्नुपर्ने होइन म दिवाना हो रवि लामिछानेको उनलाई जेलबाट छुटाउनलाई काठमाडौँ जिल्लाबाट त काठमाडौँबाट त प्रमुख भूमिका खेल्ने मान्छे पर्छौँ हामी यदि काठमाडौँको आन्दोलन हामीले 10-12 दिन चाहिँ ठप्पै पार्दै थियौँ तत्कालीन एसएसपी उत्तम राज सुवेदी हुनुहुन्थ्यो त्यतिखेर त्यो ज्वलन्त उदाहरणको रूपमा छ तर त्यस्तै चर्चित व्यक्ति अन्याय परिराख्दाखेरि रविजीहरूले पनि आवाज उठाइदिनु पर्थ्यो मलाई यहाँ चाहिँ साह्रै दुःख लागेको छ हिजो पो शङ्का थियो त तर आज दोषीले नै जसले चाहिँ दोष लगाएको छ उसले नै उहाँ पल निर्दोष हो भनेको छ बोल्नु पर्ने होइन यहाँ त राजेन्द्र लिङ्गदेनले पनि बोल्नुपर्छ यो कानुन नबुझे मैले यही हो आरोप लगायो अदालतमा केस गयो जेलमा हाल्यो आरोपको भएर
होइन अब जसले आरोप लगाए उसले यो सबै मिथ्या हो हामी दबाबमा गरे भन्दाखेरि किन नछोडे किन नछोडे भन्नुहोस् त अनि यो कानून नै बुझ्न सकिएन कि यहाँ त के गर्दा बेस होला त के भन्न चाहनुहुन्छ जनतालाई अब अहिले म तपाईका आउनु भन्दा करिबन आधा घण्टा अगाडि मात्र हेरेको थिएँ पलको वकिलको एउटा खुशीको खबर उहाँ तरोटीमा रिहा हुनुहुँदैछ भनेर एक घन्टा दिए अघि मात्रै मैले होइन भोलि रिहा हुने कन्फर्म हुन्छ आजै के राष्ट्रिय दबाब पर्छ फेरि जेल हालिहाल्छ क्या यो धेरैचोटि भइसक्यो चार पाँचचोटि भइसक्यो अब भोलि छुट्ने सम्भावना छ बिहिबार छुट्ने सम्भावना छ यस्तो भनिराख्छन् वकिलले पनि भन्छ सबै कुरो मिलाइ हुन्छ माथिबाट दबाब पर्छ फेरि ऊ जेलमा पर्छ एउटा निर्दोष कति दिनसम्म यसरी दिन प्रतिदिन जेलमा थपिँदै जाने उसको करियर बर्बाद हो उसको फ्यामिली बर्बाद हो उसको तपाईँको धेरै कुरो बर्बाद भएको छ धेरै बर्बाद भयो नि धेरै बर्बाद भयो नि उसलाई त खाँदै नखाए बिख लाग्यो क्या यो सबैको कुराको बाहिर आउनलाई चाहिँ भविष्यमा पल्सा राजनीतिमा आउनुपर्छ र पल्सा राजनीतिमा आउनुहुन्छ यो हामी ग्यारेन्टी गर्छौँ हामी किनकि मेरो पनि दोस्ती फ्रेन्डसिप राम्रो छ उनीसँग र उनीको टिममा खट्नेमा हामीले खुलेर नबोले मात्रै हो हाम्रो समर्थनहरू धेरै राम्रो रहेको छ र पल्सा राजनीतिमा आएका छन् भने गद्दारहरू विस्थापित हुने निश्चित हो किनभने अब धेरै राष्ट्रवादीहरू तपाईँको राजनीतिमा आइरहेका छन् जति अन्याय गर्छौ गर अन्यायको दिन धेरै लामो हुँदैन होइन त दाइ हो नि यसकारण निर्दोषहरू नफसुन् भनाउनको लागि पनि चर्चित व्यक्तित्वहरूको राजनीतिमा आगमन जरुरी भयो है अब सबै परिस्थितिले जन्माउँदै ल्याउँदो रहेछ कि होइन कसैलाई पनि फसाइदिने रहेछ अहिलेका राजनीतिक दलले बालेनजी सत्ता र शक्ति उहाँहरूमा बालेनजी कुनै पोलिटिकल ब्याकग्राउन्डबाट आयो होइन हजुर उहाँ त एउटा कलाकार हो हजुर कसले कल्पना गरेको थियो त हजुर यत्रो ठुल्ठुलो पार्टीलाई उतार्नु खुवाइदिन्छ भनेर हजुर सबै परिस्थितिले त्यो भनेको जनताको मनमा पार्टीप्रति कति त्यो फ्रस्ट्रेसन दिएछ त हजुर त्यसको रिजल्ट हो नि त बालेनजीहरू बालेनजी हर्क साम्बाङ राई गोपी हमाल गोपी हमालजी होइन यो त जनताको त्यो एउटा आक्रोश प्रफुटन भएको हो नि अब यसै गरी मैले भन्छु अब धेरै निस्किन्छ अब चुनावमा स्वतन्त्र उम्मेदवार मान्छेले अब हतपति मै भन्ने मान्छेले पार्टीबाट तपाईँको त चार नम्बर क्षेत्र होइन चार नम्बर क्षेत्रमा त मेरो स्वयं उम्मेदवारी छ त यो दुई वर्ष अगाडिदेखि उम्मेदवार मेरो केमा प्रतिनिधि सभामा दुई वर्ष अगाडि कसरी होइन घोषणा गरेको म लड्दैछु भनेर तयारी सुरु गरेको ए स्वतन्त्रबाट स्वतन्त्रबाट ए चार नम्बर क्षेत्रमा दुई र चार मैले दुवै ठाउँबाट उठ्छु भनेको थिएँ तर चार नम्बर अब अहिले आएर चाहिँ अघिल्लो चुनावबाट चाहिँ दुई ठाउँबाट उठ्न नपाइने रहेछ पहिले शेरबहादुर देउबाहरू गिर्जाहरू दुई दुई ठाउँबाट उठेर जित्थे नि प्रचण्डले पनि जितेका हुन् तर अब चाहिँ नपाइने रहेछ एक ठाउँबाट मात्रै उठ्नुपर्ने रहेछ दुईवटामा एउटा चुज गर्नुपर्दा मैले चार नम्बर क्षेत्रमा आफ्नो प्रचार प्रसार एउटा माहौल बनाउने वातावरण हिँडिरहेको छु वेलकम तपाईँलाई हाम्रो चुनावी उम्मेदवारी घोषणा कार्यक्रममा चाहिँ दाईलाई चाहिँ म एउटा विशेष गेस्टको रूपमा बोलाउँछु पत्रकार सम्मेलनै गरेर गर्छौँ तर जानकारी चाहिँ त्यो क्षेत्रमा धेरैलाई छ अर्को दाई अब यो एउटा स्वतन्त्रले जस्तै रविजीले पार्टी खोल्ने सम्भावना बढेर आयो होइन यतातिर राजेन्द्र लिङ्गेनजीको राप्रपाबाट उहाँको एउटा जबरजस्त आगमन छ उहाँको अभिव्यक्तिहरूले हरेक नेपालीको मन छोएको छ होइन भ्रष्टाचार गर्नु भनेको आमा रगत खानु बराबर हो आफै नेता भएर नेतालाई चोर भन्नु वा अनेक जे जे बोल्छन् त्यो वास्तवमा ने माटोलाई छोएर बोलेका छन् यता बालेन शाह र हर्क साम्पाङ राईहरू उदाएका छन् अब पल शाह पनि जेलबाट छुटेर राष्ट्रिय राजनीतिमा आइसकेपछि मलाई लाग्छ यो गठबन्धन जुन छ नि काङ्ग्रेसको पाँच दलीयमा अब छ दलीय हुँदैछ त्यो किनभने लोसपा भनेर पनि ल्याउँदैछ एमाले पनि उतै मिसिन सक्छन् किनकि देश बेच्ने सवालमा जनताको खुन पसिना रगत चुस्ने सवालमा कुनै पनि राष्ट्रघाती निर्णयमा सबै पार्टी एकै ठाउँ छन् एमसिसीलाई हेर्नुहोस् त्यही भएर महाकाली सन्धि बेच्दाखेरि एउटै टेबल महाकाली सन्धि बेच्दा हेर्नुहोस् टनकपुर सन् जति पनि छन् लाउडादेखि लिएर तपाईँको हरेक राष्ट्रघाती सम्झौतामा उनीहरू सँगै छन् कसैले कसैलाई जेल हालेका छैनन् फसाएका छैनन् कसलाई हाल्ने भनेपछि परिहाल्छ मैले हजुरलाई यो सठिक प्रश्न के सोधेँ भने यो लम्ब्यो अब राजेन्द्र लिङ्गेन रवि लामी छानेको टिम यता स्वतन्त्र बालन शाह र तपाईँको हर्क साम्बाङसँग समन्वय गरेको टिम हाम्रो टिमहरू यसले फेरि यतातिर अर्को गठबन्धन राष्ट्रवादी र राष्ट्रघाती गठबन्धन गरेर जाँदा त कसो होला राष्ट्रघातीसँग किन गठबन्धन गर्नु होइन राष्ट्रवादीहरूको एउटा गठबन्धन जस्तै नयाँ जो टेस्टेड छैनन् जो अब भर्खर राजनीतिमा आउँदैछन् रविजी भयो भन्दैछु त राजेन्द्र लिङ्गेनजी भए
होइन यता बालेन्द्र शाह तपाईँको अर्काहरू भए हामी भयौँ हाम्रो एउटा किता राष्ट्रवादी किता हाम्रो र अर्को यिनीहरू सबै पार्टीको राष्ट्रघाती किता यो दुईवटा किता भए मिलेर चुनावी प्रतिस्पर्धामा जाँदा कसो होला उनीहरू त मिल्छन् मिल्छन् यता रविजी राजेन्द्र लिङ्गेनजी यी हर्कहरू हर्क सामग्राईहरू तपाईँ हामी हाम्रो एउटा छुट्टै किताब बनाउने प्रस्ताव राख्दा कस्तो होला राष्ट्रवादीलाई केही फरक पर्दैन अति राम्रो हुन्छ जनता अहिले यो राष्ट्रघातीबाट वाक्क व्याक्क भइसके होइन उनीहरू जतिसुकै छवटा होइन दसैँवटासँग गठबन्धन गरे पनि त्यो उनीहरू एकै ठाउँमा बस्छन् हजुर होइन तर अब जो स्वतन्त्र आउँछ नयाँ अनुहार इमान्दार देशको लागि बोल्ने देशको लागि लड्ने मान्छे जो आउँछ त्यसले केही फरक पर्दैन उनीहरू जतिसुकै पार्टीले यस्तो रहेछ के यो यो संसदीय चुनावमा चाहिँ तपाईँको स्वतन्त्रबाट उठेर प्रधानमन्त्री बन्न नपाइने रहेछ कि यहाँले भने यस्तै संविधानै परिवर्तन गरेर जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भयो भने रविजी बन्ने भए तर संसद उठेर लडेर चाहिँ बन्दैनन् स्वतन्त्रबाट स्वतन्त्र नेपालको संविधानले दिँदैन त्यो त्यसको लागि पार्टीबाट चुनेकै मान्छेलाई समर्थन गर्नुपर्ने हुन्छ त्यसको लागि राजेन्द्र लिङ्गेन छन् त्यही त किनकि उनी राप्रपा पार्टीबाट पार्टीका अध्यक्ष हुन् र उसले पार्टीले सिफारिस गरेको प्रधानमन्त्री हुन् भावी प्रधानमन्त्री यताबाट स्वतन्त्रले पनि त्यो माहौल बनायो सयवटा स्वतन्त्रले जित्यो पचासवटा राजेन्द्र लिङ्गेनले जिते होइन द्वितीय आयो अनि यिनीहरू मिलेर सरकार बनाए भइहाल्यो नि भइहाल्छ अनि त्यो त्यही खालको गठबन्धनमा जाँदा कसो होला भन्ने भने एकदमै राम्रो हुन्छ अहिले जनताको चाहना पनि त्यही हो स्वतन्त्रहरूको समर्थन के राजेन्द्र लिङ्गेनलाई होला कि प्रचण्डलाई होला अहिलेको सिनियर त राजेन्द्रजीलाई हुन्छ किनकि प्रचण्डलाई समर्थन गर्ने स्वतन्त्र त उसैको भिजिलान्ते हो भनेर बुझ्यो नि त देश बेच्ने उनी हत्यारा उनीहरू राजेन्द्रजीको अहिले उहाँको हाइट त यति माथि बढेको छ नि राजेन्द्रजीलाई त्यसले फरक पर्छ नयाँ उदयको पार्टी वा स्वतन्त्रहरूको गठबन्धन चाहिँ राजेन्द्र लिङ्गेनसँग हुनुपर्छ भन्ने यहाँको धारणा एकदमै अब यस्तो बेलामा चाहिँ नि कस्तो भने हुन त सबै स्वतन्त्र हो र मैले योभन्दा अघिल्लो एउटा अन्तर्वार्ता नै भनेको थिएँ अब एउटै क्षेत्रबाट तिन चारजना नै उठ्न सक्छन् स्वतन्त्र हजुर मैले उहाँहरूलाई के रिक्वेस्ट गरेँ भने तपाईँहरू एक आपसमा प्रतिद्वन्दी होइन अहिले स्वतन्त्र उठ्ने भनेको सबैको मन मस्तिष्क दिमाग सबैको एउटै छ तपाईँहरू बरु गोला प्रथा गरेर हुन्छ कि कोही अलि आफूभन्दा सिनियर नागरिकहरूको कसैको सरसल्लाह लिएर हुन्छ कि तपाईँले एक आपसमा प्रतिस्पर्धा नगर्ने एकले अर्कालाई सहयोग गर्ने एकजना उठ्ने है जस्तो मेरो चार नम्बरमा तपाईँ पनि उठ्नुभयो अर्को नि उठ्नु सोध्नु होइन आठ दसजना भइसकेका छन् त्यो त गाह्रो हुन्छ होइन म भन्दा योग्य सक्षम जनताले पत्याएको व्यक्ति आयो भने मैले छोडिदिन्छु उहाँहरू हो मैले त्यही रिक्वेस्ट गरेँ होइन किनकि देशको लागि हिँडेको हुनु पऱ्यो होइन योगदान दिएको हुनु पऱ्यो स्वतन्त्र स्वतन्त्र भएर समाजको लागि योगदान दिएको हुनु पऱ्यो त्यो सक्षम पाए जनताले मभन्दा बढी उनीहरूलाई जिताउँछु भनेर भोटिङ पनि भयो भने म उनीहरूलाई समर्थन गर्नु तयार हो सबैले यो गर्नुपर्छ एक्लो सबैको सहयोग भयो भने चाहिँ यहाँहरूको जति गठबन्धन हामी डराउनै पर्दैन पर्दैन त्यसै आउने चुनावमा अब पुराना सत्ता र शक्ति रह्यो काङ्ग्रेस एमाले माओवादी मधेसवादी दलहरू बढारिने सम्भावना प्रबल सबै कन्फर्म बढारिन्छन् कहीँ कहीँ अब भनौँ गरिब अब मासु रक्सी होइन गरिबीको कारण त्यस्तामा बिकेर अथवा के पोलिटिकल थाहै नभएर अनुभव पनि त छन् नि त्यस्ताबाट भोट आउनु भने बेग्लै हो तर अहिले धेरै युवाहरू सुसु शिक्षित हुनुहुन्छ पढ्नु भएको छ संसार बुझ्नु भएको छ अब त्यो उहाँहरूले के अनुरोध गर्छु भने यदि कसैले तपाईँहरूलाई मासु भात यस्तो उस्तो के खुवाउनु ल्याउँछ खाइदिनुहोस् मजाले खाइदिनुहोस् तर भोट चाहिँ नि राम्रो मान्छेलाई दिनुहोस् राम्रो मान्छेलाई दिनुहोस् नखानुहोस् भन्दिनँ किनभने तपाईँले खुवाएको पैसा त्यो उनीहरूको आफ्नो पैसा होइन तपाईँ हामीलाई ठगे पैसा हो त्यो तपाईँबाटै लुटेर लगे यदि दुई किताबमै आयो र सहकारै गर्नु पऱ्यो भने रविजीलाई राजेन्द्र लिङ्गेनजीसँगै सहकार्य गर्न आग्रह गर्नुहुन्छ गर्छु गर्छु किनभने सबैको एउटा भिजन एउटै हो लक्ष्य एउटै हो भनेदेखि त्यसै यो गद्दारहरूभन्दा राजेन्द्र लिङ्गेनजीलाई पनि रविजीसँगै सहकार्य गर्न आग्रह गर्नुहुन्छ गर्छु होइन त किनकि काङ्ग्रेस एमाले माओवादीसँग गर्नु भने त राष्ट्रघातीसँग सहकार्य गर्नु हो अनि त्यो गर्ने बित्तिकै तपाईँ आफै स्वयं राष्ट्रघाती हुने हुन्छ जनताले हेर्न दिइसक्नु त त्यो हुन्छ यदि प्रत्यक्ष निर्वाचनमा चाहिँ नि स्वतन्त्रले पाउँदैन भने त अब राजेन्द्र लिङ्गेन बाहेक त अरू को छैन अरू कोही छैन निर्विकल्प राजेन्द्र लिङ्गेन हस्तै यो महत्त्वपूर्ण समय र समाजको लागि जय नेपालमा जय हस् मनोजी